हरे कृष्ण। श्रीमद् भगवत गीता द्वितीय अध्याय श्लोक संख्या 7। कार्पण्य दोषोपहतो स्वभाव पृच्छामि त्वां धर्म समूढचेता यच्छ्रेय शान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नाम्। आफ्नो कर्तव्यको विषयमा निर्णय गर्न नसके पछाडि के गर्नुपर्ने के गर्न नहुने, कसो गर्दा ठिक हुने कसो गर्दा ठिक नहुने, यो कुनै पनि विषयमा निर्णय गर्न नसके पछाडि अर्जुनले अत्यन्त व्याकुलतापूर्वक भगवानसँग चाहिँ कार्पण्य दोष पहत स्वभाव आदिद्वारा चाहिँ भगवानसँग प्रार्थना गर्छन्। यति बेला विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य ठम्याउन सकिरहेको छैन, म आफ्नो सम्पूर्ण धैर्य गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। शिष्यस्ते हम साधि माम त्वाम प्रपन्नम। म हजुरको शिष्य हुँ, हजुरको शरणमा आएको छु, कृपा गरेर मलाई समुचित अर्थी उपदेश दिनुहोस् भनेर यहाँ भगवानमाथि भगवानसँग अर्जुनले प्रार्थना गर्दैछन्। दयाभावले भरिएको अन्तरात्मा, एकदम अन्तरात्मादेखि नै आफ्नो चाहिँ कर्तव्य धर्मको विषयमा दुविधामा रहेको म हजुरसँग मेरा लागि जे कल्याणदायक हुन्छ त्यसलाई निश्चय गरेर बताइदिन आग्रह गर्छु, किनभने म हजुरको शिष्य हुँ। शिष्यस्ते हम साधि माम त्वाम प्रपन्नम। म हजुरको शरणमा पूर्ण रूपमा आश्रित भएकाले मलाई उपदेश दिनुहोस् भनेर अर्जुनले यस श्लोकमा चाहिँ भगवान कृष्णसँग प्रार्थना गर्छन्। कार्पण्य दोषो पहतो स्वभाव पृच्छामि त्वं धर्म समुढ चेतस। यसमा चाहिँ चेतस शब्द बुद्धिवाचक शब्द हो, बुद्धि बताउँछ यसले। यद्यपि अर्जुनले युद्धलाई पूर्ण रूपमा परित्याग गर्नुलाई सर्वोत्तम मानिरहेका आफैमा थिएनन्, तथापि पापबाट बस्नका लागि युद्धको परित्याग भन्दा अर्को कुनै उपाय पनि देखेका थिएनन्। के गर्ने भन्ने उनलाई निश्चित गर्न सकिराखेका थिएनन्। अनि त्यसैले चाहिँ उनले युद्ध त्याग गर्न चाहेका हुन्। युद्ध नै त्याग गरेर भाग्छु भन्ने उनको मनसाय त थिएन। तर युद्ध त्याग्नु बाहेक अर्को कल्याणप्रद उपाय पनि अरू केही देखिरहेको थिएन। तर भगवानले अर्जुनको युद्ध त्याग गर्ने मनसायलाई नामर्दापन र हृदयको दुर्बलता भएको बताइदिनु भए पछाडि अर्जुनले चाहिँ युद्ध परित्याग गर्नु मेरा लागि उचित छैन भन्ने कुरा चाहिँ उनले अनुभव गर्न थाले। र वास्तवमा यो नामर्दापन नै हो जुन पूर्ण रूपमा मेरो स्वभावको विरुद्ध छ, किनभने मेरो क्षेत्रीय स्वभावमा दीनता र पलायनता यो दुवैको कुनै स्थान हुनु हुँदैन। यस प्रकार भगवानले बताउनु भए अनुसारको नामर्दापन आफूमा भएको स्वीकार गर्दै अर्जुन भगवानसँग के भन्छन् त भन्दा, एकातिर नामर्दापनका कारण गर्दा, कायरता कारण गर्दा, हृदय दौर्बलताका कारणले गर्दा मेरो क्षेत्रीय स्वभाव ढाकिएको छ, अर्कोतर्फ म आफ्नो बुद्धिका माध्यमद्वारा धर्मको विषयमा कुनै निर्णय पनि गर्न सकिरहेको छुइनँ। मेरो बुद्धिमा यस किसिमको मूर्खता भरिएको छ जसको प्रभावले धर्मका विषयमा मेरो बुद्धिले केही काम गर्न सकिरहेको छैन। र तेस्रो श्लोकमा भगवानले जब अर्जुनलाई चाहिँ स्पष्ट शब्दमा आज्ञा दिँदै यो दोस्रो अध्यायको तेस्रो श्लोकमा आफ्नो हृदयमा उत्पन्न भएको यो नीच प्रकृतिको हृदय दौर्बल्यतालाई र पूर्ण रूपमा परित्याग गर्दै तयार भएर युद्धका लागि उठ भने पछाडि अर्जुनलाई धर्म अर्थात् आफ्नो कर्तव्य कर्मको विषयमा कुनै प्रकारको सन्देह नरहनु पर्ने थियो। तर युद्धमा आफन्तको विनाश गर्नु र आफ्ना पूज्य व्यक्तित्वहरूलाई मार्नु चाहिँ उनले अधर्म देखिरहेका थिए भने अर्कातिर युद्ध गर्नु क्षेत्रीय परधर्म भएको पनि अब उनलाई अनुभव हुन लागेको थियो। यस प्रकार आफन्तलाई दृष्टिगत गर्दा युद्ध गर्न नहुने र क्षेत्रीय धर्मलाई दृष्टिगत गर्दा युद्ध गर्नै पर्ने भएको कारणले गर्दाखेरि अर्जुनमा चाहिँ दुविधा उत्पन्न भएको थियो। अर्थात् उनी धर्म सङ्कटमा परेका थिए, के गर्ने के नगर्ने। कहिलेकाहीँ हामी भन्ने गर्छौँ ओहो म त बडो धर्म सङ्कटमा छु। धर्म सङ्कट यस्तालाई भन्छन्, एकतिर दुवैतिर धर्म जब रहन्छ नि त्यसलाई धर्म सङ्कट भन्छन्। एकतिर हिंसा अधर्म भयो, हिंसा त्याग्नु धर्म भयो, अर्कोतिर क्षेत्रीय धर्म युद्ध गर्नु यो धर्म सङ्कट भयो। यसरी उनी चाहिँ धर्म सङ्कटमा परेका थिए। यो धर्म सङ्कटमा परेका कारण उनको बुद्धिले चाहिँ धर्मको विषयमा निर्णय गर्न सकिरहेको थिएन। यस्तो अवस्था सृजना भए पछाडि यो समय मेरो वास्तविक कर्तव्य के हो, मेरो धर्म के हो, यसको निर्णय गरिदिन आग्रह गर्दै भगवानसँग सोध्ने कार्य गर्छन्। किन सोध्छन् त भन्दा, शिष्यस्ते हम, म चाहिँ शिष्य हुँ, हजुर गुरु हुनुहुन्छ, यसकारण यसको निराकरण
हजुरले गरिदिनुपर्छ। यश्रियस्या निश्चितम ब्रूहि तन्मे। यो द्वितीय अध्यायको दोस्रो श्लोकमा भगवानले तिमीले जुन नामर्दपनका कारणले चाहिँ युद्ध परित्याग गर्दैछौ, कायरताका कारण परित्याग गर्दैछौ, यो तिम्रो आचरण अनार्य जुष्ट अर्थात् श्रेष्ठ पुरुषहरूले गर्ने प्रकारको आचरणमा पर्दैन। अनार्य आचरण गर्दैछौ, तिमी आर्य आचरण गर्दै छैनौ। उनीहरूले जे गर्दा पनि आफ्नो कर्तव्य कर्मको पालना एवं आफ्नो कल्याण हुन्छ त्यही मात्र आचरण गर्नुपर्छ श्रेष्ठ व्यक्तिहरूले। भगवानको यस प्रकारको वचन सुने पछाडि अर्जुनले मनमा चाहिँ विचार गर्न थालेको थिए, मैले त्यही गर्नुपर्छ जुन श्रेष्ठ पुरुषहरूले गर्छन्। यसरी अर्जुनको मनमा कल्याणको चाहना जागृत भयो र त्यसकै आधारमा भगवानसँग आफ्नो कल्याणको विषयमा चाहिँ जसबाट निश्चित रूपमा मेरो कल्याण हुनसक्छ मलाई त्यसको उपदेश गर्नुहोस्, म त्यो विषयमा सुन्न चाहन्छु, त्यो कुरा सुन्न चाहन्छु भनेर अर्जुनले चाहिँ भगवानलाई भन्दैछन्। अर्जुनको मनमा नैराश्य छाए पछाडि अब यस समय आफ्नो कल्याणको विषयमा सोध्नाले चाहिँ मनुष्य जुन अवस्थामा रहेको छ त्यसैले ऊ पूर्ण रूपमा सन्तुष्ट रह्यो भने उसभित्र आफ्नो वास्तविक उद्देश्य जागृत हुँदैन। तब मनुष्यले वर्तमान अवस्थामा असन्तुष्ट हुन्छ र त्यस समयमा उसमा चाहिँ आफ्नो कल्याण हुने मार्ग खोज्ने चाहना चाहिँ जागृत हुन जान्छ। अब जुन अवस्थामा रहेको छ त्यही अवस्थामा रह्यो भने त आफ्नो वास्तविक उद्देश्य त कहिले पनि जागृत हुँदैन। त्यसै कारण वास्तविक उद्देश्य जागृत हुनका लागि प्रश्न एकदम आवश्यक छ। अथतो ब्रह्म जिज्ञासा। जीवनको उद्देश्य ब्रह्म सम्बन्धमा जिज्ञासा गरेरै सुरु हुन्छ। जिज्ञासाबाट जीवनको उद्देश्य प्राप्तिको मार्ग सुरु हुन्छ र वास्तवमा आध्यात्मिक मार्गमा चल्न लाग्ने व्यक्तिहरू पनि जिज्ञासु, भगवानले पनि जिज्ञासु श्रेय उत्तम भन्नुहुन्छ। जो जिज्ञासु छन् ती चाहिँ उत्तम प्रकृतिका व्यक्तिहरू हुन्। अब शिष्यस्ते हम आफ्नो कल्याणको विषयमा सोधिसके पछाडि अर्जुनको मनमा यस किसिमको चाहिँ भाव उत्पन्न हुन्छ। कल्याणको मार्गका विषयमा त गुरुसँग मात्र सोधिन्छ, सारथीसँग त सोधिन्न। यहाँ कृष्ण त अर्जुनको सारथी हुनुहुन्छ। यसका आधारमा मनमा जुन त्यो रथीपनको भाव रहेको थियो, जसका आधारमा उनले भगवानलाई आदेश दिँदै हे अच्युत मेरो रथलाई दुवैतिर सेनाहरूको बिचमा लगेर रोकिदिनुहोस् भनेर आदेश दिएका थिए। अब यो भाव हराउँदैछ र आफ्नो कल्याणको विषयमा सोध्नका लागि अर्जुन भगवानको शिष्य बन्छन् र भन्छन् हे परमात्मा म हजुरको शिष्य हुँ, यस कारण म हजुरको शरणमा परेको छु, मलाई कल्याणको मार्गको विषयमा उपदेश दिनुहोस्। साधि माम त्वाम प्रपन्नम। गुरुले आफ्ना शिष्यहरूलाई उपदेश दिन्छन् उसलाई जुन मार्गको विषयमा ज्ञान रहेको छैन त्यसको ज्ञान गराइदिन्छन्। तर त्यो मार्गमा हिँड्ने कायम चाहिँ सधैँ फेरि शिष्यकै हुन्छ। गुरुले मार्ग प्रदर्शन गर्नुहुन्छ। केही अगाडिसम्म डोर्याउन पनि सकिन्छ, तर कहिलेसम्म डोर्याउने, कहिलेसम्म तान्ने, कहिलेसम्म खिच्याउने हिँड्ने त आफ्नै हातमा हुन्छ। हामी आफैले नै प्रयास गर्नुपर्छ। प्रभुपादले सबैले आफ्ना जहाज आफैले उडाउनुपर्छ भन्नुहुन्थ्यो। आध्यात्मिक जीवनको जो जहाज छ त्यो चाहिँ सबैले आफ्नो जहाज आफैले उडाउनुपर्छ। त्यसैले अब यहाँ साधि माम त्वम प्रपन्नम, शिष्य स्वयंले आफ्नो कल्याण चाहिँ गुरुको आज्ञा अनुसार गर्नुपर्छ। म भगवानको उपदेशको अनुष्ठान गरिरहन चाहिँ सक्दिनँ, किनभने त्यसबाट मेरो उद्देश्य पूर्ति हुँदैन, अर्थात् काम चल्दैन। यसकारण आफ्नो कल्याणको दायित्व म स्वयंले किन वहन नगर्ने, गुरुमै किन नछाडिदिने। जसरी आमाको दुधमा मात्र निर्भर रहेको बालक बिमारी भएको अवस्थामा त्यो बिमार हटाउनका लागि आमा स्वयंले औषधि खानुपर्छ, बालकले होइन। त्यसै गरी म पनि पूर्ण रूपमा गुरुकै शरणमा परे पछाडि गुरुमै निर्भर भएपछि त मेरो कल्याण गर्ने सम्पूर्ण दायित्व गुरुमै रहन्छ। स्वयं गुरुले मेरो कल्याण गर्नुपर्छ। यस किसिमको भावबाट प्रेरित हुँदै चाहिँ अर्जुनले यहाँ म पूर्ण रूपमा हजुरको शरणमा परेको छु, मेरो कल्याण हुने मार्गका विषय मलाई उपदेश दिनुहोस्। यो चाहिँ कुन प्रकारको भाव हो त भन्दा साधिमाम त्वम प्रपन्नम भनेको भाव चाहिँ एउटा त गुरुले आदेश दिनुहुन्छ, अघि हामीले चर्चा गऱ्यौँ, शिष्यहरूले त्यो आदेशको परिपालन गर्दै आध्यात्मिक मार्गमा उन्नति गर्छन्। तर यहाँ अर्जुनले जो गर्दैछन् त्यो चाहिँ साधिमाम त्वम प्रपन्नम, पूर्ण रूपमा शरणागत भएर। जसरी उदाहरण अनुसार दुधे बालक बिरामी भयो भनेदेखि आमालाई औषधि खुवाइन्छ र दुधबाट चाहिँ आमाको दुधबाट स्तनपान गर्दाखेरि बालकलाई पनि त्यो औषधि पुग्छ। अर्थात् बालकले औषधि सेवन नगर्दै पनि रोगबाट उन्मुक्ति प्राप्त गर्छ। त्यसै गरी अर्जुन पनि यहाँ साधि माम त्वम प्रपन्न, पूर्ण रूपमा म हजुरको शरणागत भयो, अमल तान्नुहोस्, घिच्याउनुहोस्, जसरी हुन्छ मार्गमा हिँडाउनुहोस्। ममा अब त्यो हिँड्ने सामर्थ्य नै रहेन। भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधिहरू वास्तवमा चिन्तनका चाहिँ स्रोत हुन्। यो प्रकृतिको नियम हो। यहाँ पाइलामा दुःख छ, पिरोलिनुपर्छ, प्रताडित हुनुपर्छ।
त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुको शरणमा जानु चाहिँ एकदम आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पुरा गर्नका लागि सही मार्ग निर्देशन दिन्छन्। अब गुरु को हुन सक्छ र कसलाई गुरु भन्ने चर्चा हामी फेरि अरू कुनै सत्रमा गर्छौँ, किनभने त्यो अर्को फेरि एउटा गम्भीर विषय हो जो 5 मिनट यहाँ चर्चा गरेर पूर्ण रूपमा गुरु तत्त्व सम्बन्धमा बुझ्न सकिन्न। अब गुरुले जीवनको उद्देश्य पूर्ति गर्नका लागि चाहिँ सही मार्ग निर्देशन दिन्छन्। हामीले नचाहँदै पनि जीवनमा आइपर्ने अनेक झन्झटहरूबाट मुक्ति पाउनका लागि गुरुको शरणमा जाने सल्लाह हामीलाई चाहिँ सबै वैदिक साहित्यहरूले चाहिँ दिन्छन्। जीवनका यी झन्झटहरू कसैले नलगाइकनै वनमा उठेको डडेलो जस्तो हुन्छ नि। यो संसारको चलन नै कस्तो छ भन्दा यहाँ नचाहेर पनि जीवनमा स्वतः अनेक समस्याहरू चाहिँ पैदा हुने गर्छन्। चाहनु पर्दैन समस्या, इच्छा गर्नु पर्दैन, आफै पैदा हुने गर्छन्। हामी समस्या नपाउनका लागि, दुःख नपाउनका लागि प्रयास गर्दा गर्दै दुःख पाउँछौँ भनेको जो स्वाभाविक रूपमा दुःखालयमा शाश्वतम भौतिक जगतलाई भनिन्छ। यो दुःखालय, दुःख आलय दुःखालय, यहाँ दुःख पाउनु स्वाभाविक प्रवृत्ति हो, यो प्रकृति हो यो संसारको। र यसरी यो संसारको चलनी अब नचाहेर पनि दुःख त प्राप्त हुन्छ। जङ्गलमा आगो लागोस् भनेर त चाहिन्न, तैपनि जङ्गलमा आगो लाग्छ र हामी आत्तिन्छौँ। अनि त्यो वैदिक वाङ्मयमा हामीलाई जीवनको झन्झटहरूको विज्ञान बुझ्न र तिनीहरूको समाधान पाउनका लागि परम्परागत रूपमा गुरुको शरणमा जानुपर्छ भनेर वैदिक साहित्यले भन्छ। प्रमाणिक गुरुको साथमा रहेको व्यक्तिले यी कुराहरू बिस्तार साक्षात्कार गर्न लाग्छ। अत मानिसले सांसारिक झमेलामा नरहेर योग्य गुरुको शरणमा जानुपर्छ भन्ने कुरा चाहिँ यहाँ अर्जुनले देखाउँदैछन्। सांसारिक झमेलामा फसेको व्यक्ति को भन्ने सम्बन्धमा जसले जीवनको समस्या बुझेको हुँदैन, बृहदारण्यको उपनिषदमा चाहिँ सांसारिक झमेलाहरूबाट व्याकुल मानिसको चाहिँ वर्णन गरिएको छ। यो वा एतत् अक्षरम गार्ग्य विदित्वास्मः लोकात् प्रैतिः सकृपण, अर्थात् जसले मानवका रूपमा रहेर पनि आफ्नो जीवनको समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्मा साक्षात्कारको विज्ञान नबुझिकन कुकुर बिरालोले झैँ संसार त्याग्छ, त्यस्तो व्यक्तिलाई कृपण भनेको छ। र जीवात्माका लागि मानिसको शरीर एउटा बहुमूल्य वास्तवमा सम्पत्ति हो। उसले आफ्ना जीवनको समस्याको समाधान गर्ने काममा यो शरीरको उपयोग गर्न सक्छ। जसले यो अवसरको समुचित उपयोग गर्दैन त्यो कृपण हो, त्यो कन्जुस हो, त्यो लोभी हो, अथवा त्यो अज्ञानी हो, त्यो पटमूर्ख हो। अर्कातिर जसले जीवनको समस्याहरूको समाधान गर्ने कार्यमा यो मानव जीवनको उपयोग गर्छ, त्यस्तो व्यक्ति बुद्धिमान हो, त्यस्तो व्यक्ति ब्राह्मण हो। एतत् अक्षरम गार्ग्यं विदित्वास्मा लोकात् प्रैतिसह ब्राह्मण। देहात्मा बुद्धि भएका कृपण मानिसहरूले परिवार, समाज, देश आदिप्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय चाहिँ आसक्तिको पासमा भौतिक जन्जालमा चाहिँ त्याग्ने गर्छन्, छोड्ने गर्छन्। छालाकै रोगका आधारमा मानिसले आफ्नो पारिवारिक जीवन, खास गरी स्वास्नी, छोरछोरी, इष्ट मित्र आदिप्रति चाहिँ आसक्ति हुन्छ। अनि कृपण व्यक्ति या आफ्ना पारिवारिक जनहरूलाई मृत्युबाट बचाउँछु भन्ने ठान्छन्, जसले मृत्यु त कसैले टारेर टार्न सक्दैन, मेरो परिवार म मृत्युबाट टार्छु भनेर जसले सोध्छन्, त्यस्ता व्यक्तिहरूलाई पनि कृपण भन्नुपर्छ। यस किसिमको चाहिँ त्यो पारिवारिक आसक्ति त तल्ला तहका पशुहरूमा, कुकुर बिरालो आदि सबैमा हुन्छ। र उनीहरूले पनि आफ्ना छोराछोरी, इष्टमित्र आदि इत्यादिको रेखदेख गर्छन्। अर्जुन बुद्धिमान थिए, पारिवारिक जनहरूप्रति उनको प्रेम र मृत्युबाट उनीहरूको रक्षा गर्ने चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनले बुझ्न सक्थे। मैले यिनको मृत्यु टार्न चाहिरहेको छु भन्ने कुरा उनले बुझ्न सक्थे। तर उनले के पनि बुझेका थिए भने मृत्यु त कसैले टारेर टर्दैन। म जति आसक्त भएर मैले जति प्रेम दर्शाए पनि मृत्यु नै त टार्न सकिन्न भन्ने कुरा उनले चाहिँ बुझेका थिए। अब त्यही भएर उनले चाहिँ यहाँ कार्पण्य दोष हो, यो कृपणताको दोषले चाहिँ मलाई घेर्दैछ। लडाइँ गर्नु चाहिँ उनको कर्तव्य हो, कर्तव्यले चाहिँ उनको प्रतीक्षा गरिराखेको छ भन्ने कुरा पनि उनले बुझेका थिए। तर कार्पण्य दोष, जुन कृपणताको दोष छ, त्यसले गर्दा उनी आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नका लागि उनले परम गुरु भगवान् श्रीकृष्णसँग चाहिँ अनुरोध गर्दैछन्। उनी शिष्य बनेर आफूलाई भगवान् कृष्णमा पूर्ण रूपमा चाहिँ समर्पित गर्दैछन्। अब उनी कृष्णसँग मित्रवत वा स्वामी सेवकको होइन कि गुरु शिष्यको सम्बन्ध चाहँदैछन् र शिष्यवत व्यवहार गर्दैछन्। गुरु र शिष्य बीचको कुराकानीहरू चाहिँ प्राय गम्भीर हुने गर्दछन्,
मित्रहरू बिच त्यति गम्भीर नहुन सक्छन्, स्वामी सेवक बिच आदेशात्मक मात्र हुन सक्छ, गम्भीर विषयहरू तत्त्व विषय निर्णयहरू नहुन सक्छन्। त्यही भएर अर्जुनले यहाँ आफ्ना आदरणीय गुरुसँग अति गम्भीरतापूर्वक कुरा गर्न चाहेका कारण भगवान कृष्ण भगवत गीता रूपी विज्ञानका मूल गुरु अर्जुन यो गीता ज्ञान बुझ्ने चाहिँ अब शिष्य बन्न चाहन्छन्। अर्जुनले कसरी यो गीता ज्ञान बुझे भन्ने कुरा अब यही गीतामै छ। यति हुँदाहुँदै पनि मूर्ख सांसारिक विद्वानहरू कृष्णको शरणमा होइन आदि इत्यादि कता कता के भौतिक विषय वस्तु आसक्ति आदि इत्यादि प्रति नै सधैँ आसक्त रहिरहन्छन्। साकार कृष्ण निराकार कृष्ण आदि इत्यादि भनेर त्यसैको विवादमा गल्फतीमा फसिराख्छन्। भगवान चाहिँ निर्विशेष छन्, सविशेष छन्, के छन्, कसो छन्, निर्गुण छन्, सगुण छन्, यो छन्, त्यो छन्, ह्यान त्यान इधर उधर भन्दै त्यस्तै कुराहरूमा चाहिँ फसेर बेकारको तर्क वितर्कमा चाहिँ लागेका छन्। हो, विषयवस्तु तत्त्व सम्बन्धमा तर्क वितर्क गर्न मिल्यो, तर अब यी अनावश्यक विषयहरू झमेला झन्झटमा लागेर, किनभने जिज्ञासा गर्नु त उत्तम विषयको पुरुषको लक्षण हो, तर प्रश्न के सम्बन्धमा गर्ने भन्ने कुरा पनि हुन्छ। जोसँग अब यस किसिमको चाहिँ प्रश्न गर्ने र प्रश्नको उत्तर सम्झिन सक्ने बुझ्न सक्ने ज्ञान छैन, तिनीहरूले भागवत गीता बुझ्न खोज्नु पनि ठुलो मूर्खता नै हो वास्तवमा। र यस प्रकार चाहिँ यो श्लोकमा अर्जुनले समग्र रूपमा भन्नुपर्दा पूर्ण रूपमा भगवान कृष्णको शरणागत हुँदै मलाई कृपणताको यो दोषले छोपेको छ, यो दोषबाट चाहिँ मलाई मुक्त गर्नुहोस् भनेर भगवान कृष्णसँग प्रार्थना गर्दै यो श्लोकमा भगवानसँग शिष्यको रूपमा मलाई स्वीकार गर्नुहोस् भनेर यो श्लोकमा अर्जुनले चाहिँ भगवान कृष्णलाई प्रार्थना गरेका छन्। हरे कृष्ण।